नमस्कार, तपाईँको सिनेमा मेरो सिनेमा हामी सबैको सिनेमा, यो हो हाम्रो सिनेमा अर्थात् नेपाली सिनेमा। नेपाली सिनेमाको कुरा गर्नुपर्दा हाम्रो देशमा पुग्न पुग 100 जति नेपाली चलचित्रहरू बन्ने गरेका छन् र एउटा चलचित्रमा सरदर 1 करोडको मात्रै लगानीको हिसाब गर्ने हो भने पनि, जबकि चलचित्रमा कुनैमा 2 करोड, कुनैमा 3 करोड, 4 करोडसम्म लगानी भएको हामीले देखेका छौँ, अनुभव गरेका छौँ। र 1 करोडको मात्रै लगानीको हिसाब गर्दाखेरि पनि लगभग 1 अर्बको लगानी हुने गरेको छ प्रत्येक वर्ष हाम्रो चलचित्र उद्योगमा। तर त्यो 1 अर्बको लगानी उठिरहेको छैन, एका चलचित्रहरू चल्छन् बाँकी सबै डुबिरहेका छन्। अर्थात् 1 अर्बभन्दा बढीको लगानी हाम्रो चलचित्र उद्योगमा डुबिरहेको छ प्रत्येक वर्ष। त्यो पैसा कहाँबाट आउँछ? आज हामी चलचित्र उद्योगका विविध विषयबारे चर्चा परिचर्चा गर्नेछौँ र कुरोको चुरो पत्ता लगाउने प्रयास गर्नेछौँ। र आज हामीले अतिथिका रूपमा निम्ति आएका छौँ नेपाली चलचित्र जगतकी, त्यसो त उहाँको थुप्रै परिचयहरू छ, तथापि म जहिले पनि उहाँलाई लोकप्रिय बहुचर्चित अभिनेत्रीका रूपमा उहाँको परिचय गर्ने गर्छु। उहाँ हुनुहुन्छ अभिनेत्री रेखा थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रेखाजी यहाँलाई। सो मच, र तपाईँलाई धेरै धेरै बधाई छ प्रकाश दाई, नयाँ एपिसोडका साथ आउनु भएको छ। जति बेला रजतपट चलाइरहनु भएको थियो तपाईँका लागि पनि हामी चलचित्र कर्मीहरू बहुत कन्सियस हुन्थ्यौँ, तर पछिल्लो समयमा त्यो आलोचना गरिदिने र सही मार्गदर्शन देखाउने एउटा एक प्रकारको कडी भएन, र तपाईँ ब्याक अगेन हुनुभएको छ। मलाई विश्वास छ तपाईँको यो ब्याकसँगै नेपाली चलचित्र क्षेत्रलाई अलिक सही ढङ्गको एउटा मार्गदर्शन मिल्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। धेरै पछि स्क्रिनमा आएको छु हजुर, तर प्रतिबद्धता त्यही छ, हुनै पर्यो। मलाई याद छ हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने नाउँमा सत्य कुरामाथि कृचि चलाउँदैन, किनकि यहाँ अहिले चलचित्र क्षेत्रमा जे हुन्छ त्यो जस्ताको तस्तै आउँछ कार्यक्रम हाम्रो सिनेमामा। एक्ज्याक्टली, किनभने अलिकति चर्चा गर्न मन लाग्यो, किनभने म फ्ल्यासब्याक गएँ, हामी एकदम सँगै बसेर, एकदम मिलेर हामी घुम्न जाने, सँगै बसेर खाना खाने, पछि सँगै बसेर मेरै बारेमा आलोचना गरेको पनि हामी टेलिभिजनमा हेर्थ्यौँ, भनेको त्यति स्वस्थ आलोचना हुन्थ्यो, अथवा चाहिँ त्यसलाई चाहिँ म आलोचना भन्दा पनि आफूलाई सुध्रिने एउटा मौका हुन्थ्यो, होइन? तर अहिले पछिल्लो फेजमा हेर्ने, विगत 7-8 वर्ष यता हेर्ने हो भने चाहिँ एकदमै पकेट पकेटमा चलचित्रकर्मीको, हामी सबैको चलचित्रकर्मीको पकेट पकेटमा मिडिया भइदियो। त्यो मिडियाले चाहेर पनि गलतलाई गलत र सहीलाई सही भन्ने प्रकारको वातावरण हामीले दिएनौँ, प्लस हामीलाई नै घाटा भइरहेको छ अहिले। त्यसको दोषीको त हामी नै हो। चलचित्रकर्मीले चलचित्रकर्मीको ठाउँमा बसेनन्, पत्रकारको ठाउँमा नबसेर हामी एकै ठाउँमा मिक्स म्याक्स भइदिउँ कि, अनि पत्रकारहरूले पनि चाहेर पनि आलोचना गर्न नसक्ने, अनि जबरजस्ती तारिफ गरिदिनुपर्ने, जबरजस्ती फिल्म नचलेको फिल्मलाई पनि चल्यो भनिदिनुपर्ने, त्यो जस्तो लाजस्पद के हुनसक्छ? तपाईँले फिल्म बनाउनु भने सबभन्दा पहिला तपाईँ पत्रकार खोज्नुहुन्छ, ल मेरो पब्लिसिटी गरिदिनु पर्यो भन्नुहुन्छ, र उसलाई ठेका दिनुहुन्छ, तपाईँ पनि दिनुहुन्छ होइन? ठेका मैले आजसम्म दिएको छैन, मैले त कहाँ हराउने हो, ल यो टेलिभिजनमा लगेर यो पेन ड्राइभ दिएँ भनेर मैले ठेका दिएको छैन आजसम्म कसैलाई। मलाई थाहा पनि छैन यो, मैले अरूबाट सुनेको ठेका प्रविधि चाहिँ, म विश्वास गर्दिनँ, मेरो लागि सबैजना बराबर हो। मैले एउटालाई च्यापेर उसलाई ठेकेदार दिने रिसाको त अहिले पनि मैले फेसबुकमा हेरिरहेको थिएँ, ओ काठमाडौँमा ठेकेदारले चाहिँ हाम्रो पैसा खाइदियो भनेर काठमाडौँ बाहिरको पत्रकारहरू रिसाइरहेको देखिरहेको थिएँ मैले, भनेको यो गलत हो। अनि च्याप दिनुहुन्छ फेरि केही पत्रकारहरूलाई जहिले पनि लिएर हिँड्नुहुन्छ तपाईँ त साथी हो नि त दाइ, तपाईँ अब पत्रकार हुनुहुन्छ अहिले, तपाईँसँग म उतै बानासर गर्छु, तपाईँ त बिहाइन्ड द क्यामेरा वी आर अ फ्रेन्ड, दाजुबहिनी हो नि त, अब नहिँड्नु त म अब कोसँग हिँड्ने भने के, साथीहरू यही फिल्डका छन्, अब पत्रकार मित्रहरू पनि मेरै साथीभाइहरू छन्, अब उनीहरूले मैले मेरो कला जसरी इमान्दारीपूर्वक म निभाउँछु, उनीहरूले पनि जब कलम लिएपछि इमान्दारीपूर्वक निभाओस् भन्ने मेरो चाहना हो। जस्तै इमान्दारीतापूर्वक हुनु हो कि, तपाईँले उसलाई पैसा दिनुभएको हुन्छ, उसले तपाईँको फिल्म फ्लप भयो भने पनि हिट भयो, दाइ तपाईँले यो कुर्सीमा नि आज गलत मान्छेले ल्याउनु भयो, थाहा छ तपाईँले भुवन दाईहरूलाई ल्याउनु पर्ने कि, गलत भएँ कि म, इमान्दारपूर्वक भनेको जस्तो अहिले मानिलिनु, जस्तो क्याप्टनको कुरा गर्नुभयो, क्याप्टन त हामीले पनि हल रिपोर्टहरू हामी सबैलाई त्यो फिल्म चलेन लगानी अनुसार, तर लेख्नेहरूले के लेख्दैन, बबाल हिट भनेर लेखिदियो, त्यही मेरै साथीभाइहरूले ए भाइ यस्तो त नगर न यार, किनकि दर्शकलाई थाहा छ
मन परिरहेको छैन दर्शकलाई. अनि इभन हामी सबैलाई थाहा छ लाज हुन्छ कि हुँदैन भन्ने कुरा हो कि अब त्यो कारणले एउटा नयाँ निर्माता डुब्ने भयो कि भएन. ओहो फिल्म त चल्दो रहेछ म पनि लगानी गरौँ भने एउटा नयाँ मान्छे आउँछ बिचरा उसलाई केही थाहा नभएको मान्छे ऊ त डुब्यो नि. हामी एज अ यो फिल्म चलचित्र क्षेत्रको गार्जन भएको हिसाबले हामीले गलत तरिकाले प्रोपोगान्डा गर्न मिल्छ मिल्दैन नि त. मेरो फिल्म चलेन भनेपछि मेरो चलेन कन्टेन्ट मैले गलत लिएछु दर्शकहरूलाई सरी ल मेरो योपल्टको सब्जेक्ट मन परेन छ भन्न त पाइयो नि त. अपराध त गरे होइन नि हामीले. तपाईँ पनि एउटा निर्माता हजुर होइन निर्माता चलचित्र बनाउनुहुन्छ र तपाईँको चलचित्र हलमा चलेन शुक्रबार लाग्यो शुक्रबार चलेन शनिबार अलिकति चले जस्तो भयो आइतबारको दिन एउटा कुनै पत्रकारले लेखिदियो त्यो फिल्म त चलेन भन्दाखेरि तपाईँ रिस उठ्छ होला नि त. मलाई चाहिँ आजसम्म रिस उठेको छैन किन यसो होला क्या दाइ जस्तो रुद्रप्रिया र म मालिकाको मात्रै कुरा गर्दाखेरि चाहिँ यही दुइटाको कुरा न हो यो दुइटाको कुरा गर्दा चाहिँ मलाई पहिले के थाहा थियो भने म रिस्क जोनमा छु अनुहार पुरा एसिड काण्ड या चाहिँ मालिकाको त्यो जुन कन्टेन्ट थियो मलाई म आफू सेटिस्फाइड छु म एकदम आत्मसन्तुष्ट छु कि मलाई कुनै दिन यो इतिहासले सम्झिनेछ रेखाले त्यो बेलामा यो मुद्दा उठाएको थियो भनेर म त दस्तावेज तयार पारिरहेको छु. नभए त म काली नै बनाउँथेँ होला नि त काली टू नै बनाउँथेँ होला नि त होइन. तर जस्तो रेखाको फिल्म चलेन मालिका चलेन अथवा रुद्रप्रिया चलेन भन्दा मलाई रिस उठेन. मैले पहिल्यै उनीहरूलाई भने थिएँ म रिस्क जोनमा छु है. एउटा चलचित्र लाग्छ शुक्रबार लाग्यो शनिबार बिदाको दिन अलिअलि चले जस्तो हुन्छ आइतबारदेखि चल्दैन आइतबारै बेलुका उसले अनलाइनमा चलचित्र चलेन भनेर लेखिदियो हुन्छ के कुर्नुपर्छ अलि दिन एक हप्ता कुर्दा राम्रो एक हप्ता कुर्ने एक हप्ता पछाडि लेख्दाखेरि फरक पर्दैन पर्दैन. तर अहिले तपाईँले सरसरी हेर्दा एक हप्तामा पनि लेखिरहेको छन् कि छैन छैन किन नलेखेको होला बबाले हिटै भन्छन् बबाले हिट भन्छ हरेक फिल्म बबाले हिट भनिरहेको देख्छु किन नलेखेको होला तपाईँलाई किन लाग्छ. अब त्यही ठेकापट्टा मेरो विचारमा ठेकापट्टा अनि एकदम नजिकको सम्बन्ध अनि यो सम्बन्ध त आत्मीय हुनुपर्छ तर व्यवसाय भनेको चाहिँ तर व्यवसाय र प्रोफेसनल रिलेसन र पर्सनल चाहिँ छुट्याउन सक्ने क्षमता हुनु पऱ्यो कि ठेकापट्टाको अलिकति ठेकापट्टाको जस्तो माने तपाईँले फिल्म बनाउनु भयो म ठेक ल तेरो सबै जिम्मा म लिन्छु म को अनलाइन अथवा कता कता के हुन्छ म मेरो जिम्मा भयो तपाईँले मलाई पैसा दिनुहुन्छ एकमुष्ट मैले डिस्ट्रिब्युट गरिदिन्छु. अब मैले के भन्छु भने खबरदार त्यहाँ फ्लप लेख्लास् होइन यो फिल्म तर केही लेख्न पाउँदो रहेछ किनकि मैले पैसा दिएको हुन्छु. त्यो त्यसले चाहिँ हाम्रो चलचित्र उद्योगलाई झन् धराशायी बनाइदियो. दुधको दुध पानीको पानी लेख्यो भने हामी कन्सियस हुन्छौँ नि त ए ल फिल्म लेस फोकस अन अ फिल्म दर्शकलाई तान्ने माहौल दर्शकलाई कसरी हलसम्म ल्याउने प्रकारको वातावरण चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ कि. राजनीतिमा प्रवेश गर्नुभयो होइन राप्रपा पार्टीलाई चुन्नुभयो त्यही राप्रपालाई चुन्ने अर्को तपाईँको सहयात्री आज मेरो सहयात्री चाहिँ कसरी भयो सँगसँगै प्रवेश गर्नुभएको लगभग एक दुई महिनाको अन्तर थियो मैले देखेको चाहिँ होइन दिदी त अलरेडी पहिलादेखि नै राजावादी त्यही पार्टीमा हुनुहुन्थ्यो तर प्रवेश गरेको डेट हेर्दाखेरि एक दुई महिना अन्तर देखेको थियो होइन त्यसमा केही कनेक्सन छैन दिदी र मेरो एउटै राप्रपामा एक दुई महिनाको अन्तरमा तपाईँहरू प्रवेश गर्नुभयो उहाँ चाहिँ भरे 81 जम गरेर चाहिँ अर्को पार्टीमा प्रवेश गरेर युट्युन भयो सांसद हुनुभयो होइन तपाईँ जहाँ कति हुनुहुन्छ कस्तो लागिरहेको छ. म त एकदम प्राउड फिल गर्छु किनकि किस्तीमा पाएको उपहार मलाई स्वीकार्य छैन दाइ म लडेर लिने मान्छे हुँ. मलाई किस्ती प्रविधि यो कोटा प्रविधि नातावाद कृपावाद प्रविधि को म पहिलादेखि विरोधी हुँ. स्पष्ट भन्दिनँ कोमल ओलीजी ले होइन किस्तीमा उपहार पाउनु भएको उहाँको कुरा गरे होइन होइन उहाँको कुरा गरे होइन मैले म चाहिँ लडेर आउने पक्षमा हो म जनमत लिएर आउन चाहन्छु. अब त्यो यताबाट उता गएर उताबाट यता गएर पाउने त त्यही त हो नि लडेर त आएको त कोही पनि देखिन्न. अब यहाँ सांसदहरूको पद पनि किन्न पाइन्छ होइन अथवा चाहिँ आफ्नो छोरी बुहारी आफन्त नातागोता श्रीमती भयो भने पाइने सजिलो प्रविधि भयो. अब त्यसमा त हामी जनताको छोराछोरी त मारमा परिरहेछौँ नि भनेपछि जनताको मत लिएर आउने कुरामा चाहिँ म बढी त्यसलाई चाहिँ बढी प्रायोरिटीको साथ हेर्छु. तपाईँले अहिले जति भन्नुभयो त्यो कोमल उजाला भनेको होइन होइन सबैलाई प्रवृत्तिलाई भनेको मैले होइन होइन प्रवृत्ति एज अ होल समग्रमा मैले एकजनालाई मात्रै भने होइन दिदीलाई मात्रै भने होइन मैले प्रवृत्ति नै त्यस्तो छ कि देखियो किनकि पाएको उपहार भयो होइन उहाँले मात्रै होइन धेरैले पाउनु भएको छ नि किस्ती प्रविमा त उपहार त मेरो प्रश्न त्यति मात्रै हो कि उहाँ आउनुभयो तपाईँ पनि सँगै आउनुभयो मैले 81 फड्को उहाँले मार्नुभयो र उहाँ अर्को पार्टीमा दाई मेरो उद्देश्य सत्तामा पुगे पनि देशकै सेवा गर्ने हो जनताकै सेवा गर्ने हो
त्यहाँ पुगेर उहाँहरूले चाहिँ के गरिरहनु भएको छ त? आन्दोलनमा त सडकमा त रेखा थापा छ नि, एउटा निर्मलाको हत्याको विषयमा त रेखा थापाले बोलिरहेको छ नि, एउटा रिना काण्ड या जति पनि महिलाहरूको विषयमा त रेखा थापाले बोलिरहेको छ, आज एनसिएलले हाम्रो देशलाई लुटिरहेको छ त्यसको विषयमा त रेखा थापा बोलिरहेको छ। आखिर सदनमा गएर पनि मैले आवाज उठाउनु त यही नै हो भने म सडकबाट नै म एकदम सेटिस्फाइड छु भने त्यसो होइन, त्यो भन्न मिल्दैन। सांसदले पनि जुन चिज गर्नुपर्ने हो त्यो त्यस्तो भने होइन, मेरो जाने ठाउँ जहाँ हो त्यहाँ गएर पनि देशकै सेवा गर्ने हो, जनताकै सेवा गर्ने हो। त्यहाँ गएर निष्क्रिय भएर दर्शक भएर बस्नुको उचित त केही पनि हुँदैन। त्यहाँ त दर्शक भएको देख्छु म बढी सांसदहरूलाई, खोइ त कसले कहाँ के बोलिरहेछ, खालि महिला सांसदहरूले महिलाको यत्रो घटना घटिरहेछ कसैले आवाज उठाउनु भएको छ? महिलाहरू शृङ्गारिक वस्तु मात्रै हो त्यो त होइन होला। भनेपछि म शृङ्गारिक वस्तुको उपभोक्ताको रूपमा म आफूलाई कहिले पनि राखेको छैन। मेरो चलचित्रको इतिहास हेर्नुहोस् तपाईँ, म पहलमान गुन्डाहरूलाई कुट्दै आएको मान्छे हो। इभन रियल लाइफमा पनि म यदि कोही पुरुषले दमन गर्छ भने त्यहाँ फाइट गरेको तपाईँलाई राम्रोसँग थाहा छ। यसको मतलब आफ्नो विचार, आफ्नो विवेक र आफ्नो चरित्र अनुसार हुन्छ कि म कहाँ जाँदैछु र म कहाँ जानुपर्छ भन्ने कुरा। तपाईँकै छर छिमेक वल्लो पल्लो तल्लो माथिल्लो तलामा बस्नेहरूको चाहिँ डिभोर्सी साथीहरूको चाहिँ भट्टाभट्टी बिहा हुन थाल्यो तपाईँले, त्यो कुराले तपाईँलाई काहीँ पनि प्रोत्साहन उत्साह केही थपेको छैन? बेला आउँदैछ, अब बेला उनीहरूले बेला आउँदैछ बेला यस्तो रहेछ नि त, अब त 40+ पछि नै देखिरहेछ नि त बिहा त, अब दिदी भिनाजुहरूको भर्खर भइरहेछ होइन, बेला आइरहेछ भन्नु चाहिँ म विदेश त देखिरहेछु। विवाह भन्ने कुरा चाहिँ कसैको देखेर उत्साहित हुने र प्रभावित हुने भन्ने कुरा मलाई विश्वास छैन। विवाह बिल्कुलै आफ्नो लागि गरिन्छ, समाजको लागि र अर्कालाई देखाउनको लागि होइन। म कहाँनिर उभिँदा त्यो व्यक्तिसँग कम्फर्टेबल हुन्छ त्यहाँनिर उभिनका लागि चाहिँ व्यक्ति आइपुग्नु पऱ्यो मेरो लाइफमा। त्यो वातावरण म देख्दिनँ अहिले फिलहाल अहिलेको समयमा, र म कसैले विवाह गरेँ ओहो म पनि गर्नुपर्छ त्यसले गरेँ भनेर अर्काको हेरेर निराश हुने मान्छे होइन दाइ। म अरूको खुसीमा रमाउँछु। जिन्दगी एक्लै काट्ने त अब जिन्दगी त लामो छ नि, लामो छ त समय पनि त छ नि दाइ। तपाईँ कुन आधारमा चाहिँ रेखाङ्करण गरिरहनु भएको छ कि समय बित्यो या बितेन भनेर? के आधारमा त्यसको के छ मापदण्ड मलाई बताइदिनुहोस्। एउटा समय हुन्छ नि, समय त ल छोरा मान्छेले काटिसकेपछि या 50 काटिसकेपछि, अहिले छोरा मान्छेले चाहिँ तपाईँको हाम्रो हमाल राय समालजीले नै 50+ पछि बिहे गर्नुभयो, उहाँको त बेला बितेन। छोरा मान्छेको चाहिँ उमेरको होइन, उमेरको बााउन्ड्रिज नहुने। छोरी मान्छे चाहिँ तपाईँको 30 कट्ने बित्तिकै के भन्न थाले, ओहो यो त 30 वर्ष पुगी यसले किन बिहा गरेन। दिस इज टोटली रङ दाइ। अब समाजको दृष्टिकोण पनि बदलिएको छ। अब मलाई जहाँ उभिएर कम्फर्टेबल हुन्छ म त्यति बेला बिहे गर्छु, हुनसक्छ 60 हुनसक्छ 50। यसको मतलब विवाह गर्नु पनि सक्छ नहुन पनि सक्छ, अब हुनैपर्छ पनि। अहिले त्यतातिर तपाईँले सोच्नु भएको छैन? मैले त्यतातिर सोचेको छैन, समय आएपछि आफै आउँछ होला सायद। हामीले सुन्छौँ नि त, त्यता कता पनि कुराहरू चलिरहेछ, के भइरहेछ, खिचडी पाकिरहेछ भन्ने कुरा हो होइन दाइ? एकदमै गलत हो त्यो त दाइकै विषय पनि खिचडी पाकिरहेको हुन्छ। ए खिचडी पकाउनुको त केही काम नहुने मान्छेले यसले के गरिरहेछ, यो त्योसँग हिँडिरहेछ, त्यो त्योसँग हो चाहिँ के? यो सङ्कीर्ण सोचबाट अझै पनि मान्छेहरू माथि आउन नसकेको देख्दा बहुत दुःख लाग्छ दाइ। तर तपाईँको विवाह सम्बन्धी चाहिँ धेरै जनताहरू ऋषिजीले भने जस्तै जनता जान्न चाहन्छ। मैले ऋषिजीलाई जिम्मा दिएको थिएँ, मलाई खोज्नु नै भएको छैन, एउटा ज्वाइँ खोज्नुहोस् भनेको। कसैले खोज्दैदेखि तपाईँ तयार होइन, खोजेर ल्याएर भन्दा पनि म त्यो व्यक्तिभित्र आफूलाई हेर्न चाहन्छु, म देखिरहेको छैन। तपाईँले डिभोर्स गरेको त्यतिका वर्ष बितिसक्यो, त्यो दिनदेखि आजसम्म यत्रो समय बित्दा कहीँ कतै कोही भेटिएन? कोही पनि भेटिएन दाइ, कोही मन परा थियो होइन, तर खोइ के मिलेन मिलेन कि अनेस्टली स्पिकिङ, मैले मन पराएको थिएँ, यो राम्रो रहेछ, मैले भनेको दाइ कसम पत्याएन भाग्यो। मलाई मलाई मैले सिरियसली ल मलाई मलाई तिमी मनपर्छ भन्दाखेरि पत्याउँदैन त म गरौँ के? किन भाग्यो त? भागेको होइन, नपत्याएको होला नि, ए यसले गफ दिए भनेर। त्यति एकजनामा पनि गर्न सक्नु भएन, फेरि सामाजिक अभियन्ता भएर होइन, यस्तो समाज सुधार ठेका लिएर हिँड्नुहुन्छ तपाईँ, एकजनालाई पठाउन सक्नु भएन। त्यही त प्रब्लम छ त, आफ्नो लागि भन्दा पनि अर्काको लागि गर्दा मजा आउँदो रहेछ दाइ।
अब हाम्रो चलचित्र उद्योगकै बारेमा कुरा गरौँ. अघि मैले कार्यक्रमको सुरुमा के भने भनेदेखि लगभग 100 संख्याको हारिमा हाम्रा चलचित्रहरू बन्छन् होइन. त्यो चलचित्रमा 1 करोडको मात्रै लगानीको कुरा गर्ने हो भने पनि 1 अर्ब जति लगानी हुन्छ, जबकि मान्छेले 3 करोडसम्म 4 करोडसम्म पैसा हालिरहेछन्. हजुर, त्योभन्दा त 1 अर्बलाई पनि नाइरहेछ. त्यत्रो लगानी सबै डुबिरहेको छ. अब वर्षमा 100 फिल्म बन्छन् औँलामा गन्ने कि यो औँलाको पनि यस्तो उसमा गन्ने मात्रै चलचित्रहरू चलिरहेका छन्. 2-3 चलचित्र चल्छन्, बाँकी सबै स्वाहा भइरहेछ. किन फिल्म नराम्रा बनेर कि मेरो विचारमा यो कुरा चाहिँ रिलेटेड कहाँ हुन्छ भने दाइ सत्तासँग पनि हुन्छ, राज्यसँग पनि हुन्छ. अहिले देशको राजनीतिक अवस्था एकदम अस्थिर छ. सिस्टम नै गलत छ. तपाईँको चलचित्र क्षेत्र मात्र नभएर कल कारखानादेखि लिएर व्यापार व्यवसाय सबैमा मन्दी छाएको छ. किन त्यो सिस्टममा काहीँ न काहीँ त डेफिनेटली गडबड भएको महसुस त तपाईँलाई पनि छ मलाई पनि छ. कारण देशमा बेरोजगार व्याप्त छ. हिजो हामीले चलचित्रमा काम गरिरहँदा हामी मलेसिया या कतार या अरू कन्ट्री होइन प्रोग्राम लिएर जाँदाखेरि आमामा 1 लाख नेपालीहरू यहाँ हुनुहुन्छ भन्ने हामी नै हो. अहिले करिब करिब 1 करोड जनसङ्ख्या नेपालभन्दा बाहिर छन्. अब आफै इमेजिन मतलब कल्पना गर्नुहोस् भएका 2 करोड सालाखा 2 करोडमा बच्चा छन् वृद्ध छन् होइन, धेरै विभाजन गरिन्छ. नेपाली चलचित्र मात्र नभएर हरेक क्षेत्र प्रभावित छ. यो कारण सिधै राज्यसँग जोडिने कारण हो नम्बर 1. नम्बर 2 हामीले चलचित्र तपाईँले यसमा अझै क्लियर के गरिदिनु भने कल कारखानाहरू सबै ठाउँमा मन्दी छाएको छ भन्नुहुन्छ नि. मन्दी भएर मान्छेसँग पैसा भएन, पैसा नभएर चाहिँ हेरेनन् भन्ने हो भने पनि तपाईँको कुरा यदि यो हो भने पनि छक्का पञ्जाले 18 करोडभन्दा 20 करोड कसरी गर्छ? अपवादमा पर्यो नि त. हामीले अपवादमा कुरा हामी समग्रलाई मान्ने कि अपवादलाई मान्ने भन्ने कुरा. एउटा फिल्म चाहिँ वर्षमा चल्ने त्यही त म भन्दैछु. त्यो वर्षमा दसैँमा फेस्टिभलमा वर्षमा 1 पल्ट सबैजना घर आएको बेलामा त्यो टाइममा हुन्छ. छक्का पञ्जा फेरि पनि त उहाँले रिलिज गर्नुभएको थियो नि त, चलेन नि त. एक्जाम्पल त्यो त नयाँ फिल्म जस्तो हिसाबले उहाँहरूले गर्नुभएको थियो. फेरि स्वाभाविक नै सुन्नु न, दसैँको टाइममा त्यो दसैँ चाहिँ नेपालीहरूको लागि महान फेस्टिभल हो. त्यो टाइम त्यो अपवादमा अघि नै हामीले भन्यौँ, अपवादलाई छोडेर नभए सबै फिल्महरूमा तपाईँ हलमा नम्बर 1 अघि त्यो थियो तपाईँले डाइभर्ट गर्नुभयो. हलको व्यवस्थापन पनि त्यति राम्रो छैन. तपाईँको मल्टिप्लेक्सको कुरा गर्नुहुन्छ भने मल्टिप्लेक्सले नेपाली फिल्मलाई त्यति प्रायोरिटीका साथ हेर्दैन, 1-2 बाहेक, अपवाद बाहेक. विदेशी फिल्मलाई बढी प्रायोरिटी दिन्छ. अब सिङ्गल थिएटरको कुरा गर्नुहुन्छ भने हलको अवस्था नाजुक छ. हलमा दर्शक किन जाने त मलाई बताउनुहोस् न त. टोयलेट फोहोर छ, सिट मतलब त्यस्तै छ, उडुस आउँछ भन्ने पनि कुरा सुनियो, भनौँ न देखेकै पनि हो. अनि हलको व्यवस्थापन आजभन्दा 60-70 वर्ष अगाडिको हलहरू अझै पनि तिनै हलमा चलचित्र चल्छन्. दर्शक परिवर्तन भइसके, जेनेरेसन चेन्ज भइसक्यो भने होइन. यहाँ त सुन्नु न, मैले हलवालाले दिएको रिपोर्ट अनुसार त हलहरू सबै अपग्रेड भएका छन्, एकदमै अत्याधुनिक भएका छन्, गाउँ गाउँमा मल्टिप्लेक्स खुलिसके होला. त्यो त्यो अब त्यो त विकास बोर्डले अध्यागमन गरेर रिपोर्ट ल्यायो होला. तपाईँले भनेको तर्क नाच्न नजाने आँगन टेढा भनेर त भएन भने होइन होइन. तपाईँ आफै गरेर हेर्नुहोस् न, तपाईँ यहीँ यहीँको सिङ्गल थिएटर गरेर हेर्नुहोस् न. तपाईँ गोपीकृष्णै गरेर हेर्नुहोस् न त, तपाईँ गुणै गरेर हेर्नुहोस् एकछिन. होइन मैले भन्दै थिएँ गुणस्तर खस्केकोले गर्दाखेरि फिल्म चलेन. गुणस्तर सिनेमा यसमा सबैजना दोषी छन् भने क्या नेपाली चलचित्र अहिलेको परिप्रेक्ष्यमा नचल्नु भनेको एकजना मात्रै होइन, सिङ्गो राज्य सत्ता सिस्टमदेखि विकास बोर्ड छ होइन, कुन अन्तर्गत हो दाइ? सञ्चार मन्त्रालय अन्तर्गत हो, नेपाल सरकार अन्तर्गत हो. करेक्ट. विकास बोर्डले चाहिँ के गरिरहेछ त? फिल्म चलेन किन? सुन न, लगानीकर्ता सुरक्षित भएनन्, 1 अरब स्वाहा खरानी भइरहेछ. कसको? लगानीकर्ताको. तर एट द सेम टाइम राइट पाटो, त्यसको राम्रो पाटो पनि छ. तर हरेक टेक्निसियन र हरेक मान्छेको घरमा आगो पनि बालिदिने काम त लगानीकर्ताले गरेछन्. डुब्न त को डुब्यो? हामी डुब्यौँ होला होइन. त्यो डुबाइमा एक पाटो उज्यालो छ, एक पाटो अँध्यारो छ. हाम्रो पाटो अँध्यारो होला. हामीले त प्री प्रोडक्सनमा त सबैलाई पैसा तिरेरै काम गराएको हुन्छ. तर यहाँनेरि बहस चाहिँ
त्यो बहस होइन कि दाइ, किन आए डुब्यो, किन किन उठेन, किन उठेन त छर्लङ्गै छ नि. यो नेपाली चलचित्र मात्र डुबेको छैन अहिले, अहिले हाम्रा देशका यावत समस्याहरूमध्ये यो पनि एउटा समस्या हो. यहाँ पनि फस्टाइरहेको छैन व्यवसाय, हाम्रो उत्पादन मागभन्दा उत्पादन बढी भयो कि त्यो त्यो उत्पाद जस्तै एउटा आलु व्यापारीले आलु बेचिरहेछ, अर्कोले त्यहाँ बेच्न नपाउने भन्ने त हुँदैन, सबैले बेच्न पाउनुपर्छ. अब कुन किन्ने भन्ने कुरा ग्राहकको उसमा निर्भर पर्छ होइन. तर मैले देखेको नेपाली चलचित्रलाई सरस्वती हेर्दाखेरि किन चलेन भन्दाखेरि यो नट ओन्ली यहीँभित्रको मात्रै पेरिफेरी छैन, त एज अ होल कनेक्सन छ कि होइन. एउटा मात्रै एउटा डेटमा एउटा फिल्म लगायो भने त चल्छ होला नि त, त्यो मान्ने कसले? नेपाली चलचित्र प्रति कसको माया छ? हिजो तपाईँ अरू अरू आन्दोलन चाहिँ गर्दै हिँड्ने, एनसेलको बारेमा चाहिँ झन्डा बोकेर त सडकमा उत्रिने, यो कुरामा चाहिँ किन जान्नु तपाईँ सडकमा? इन्ट्रेस्ट हुनु पर्यो नि त, कसलाई आपत परेको छ त भन्नु पर्यो नि त. ल मानिलियो म चुप लागेर बसे, भन्दा बढी रकम स्वाहा भइरहेछ कसैको त, स्वाहा तपाईँहरूकै पैसा स्वाहा भइरहेछ नि होइन. अनि कसले मान्नु किन भयो तपाईँ अगुवाई लिएर किन? अब मैले किन गर्नु पर्यो? म लगानीकर्ता, म डुबेँ रे. अब डुबेँ भन्दा आन्दोलन गर्न मिल्यो? मेरै देशमा मेरै दाजुभाइहरूलाई रोजगारी दिएर मैले काम गरिरहेको छु. मैले एउटा चलचित्र निर्माण गर्दाखेरि 100 परिवारको आगो बलिरहेको हुन्छ, पालिरहेको हुन्छ. अब मैले चाहिँ तिनीहरूको फिर्ता पाऊँ भनेर गर्ने त होइन होला. मैले होइन, सरी, तपाईँहरू नभन्नुहोस्, एक दुईजनाको चरित्रलाई निर्माताहरूले प्राविधिकहरूको पैसा तिरेनन् भनेर ब्यानर न्युज भनिरहेको छ हो. त्यो चाहिँ मलाई के कुरा भन्नु मन लाग्यो भने त्यो एक दुईजनाको मन र उनीहरूको चरित्रमा निर्भर गर्ने कुरा हो. एउटा श्रमिकको पैसा नतिर्न सक्नेले चलचित्र किन बनाउनु? लाज लाग्दैन? अनि तपाईँ ती प्राविधिकको पक्षमा बोल्न सक्नुहुन्न? प्राविधिक सङ्घ छ नि त, प्राविधिक सङ्घको अध्यक्ष छ नि त. म त अध्यक्ष होइन नि त प्राविधिक सङ्घको, मेरो म कुन आधारमा बोल्ने दाइ? मैले त बाहिरबाट समर्थन गरिदिने हो, गलतलाई गलत भन्ने हो, सहीलाई सही भन्ने हो. प्राविधिक सङ्घ छ, कलाकार सङ्घ छ, निर्माता सङ्घ छ, निर्देशक सङ्घ छ. त्यो मात्रै नभएर विकास बोर्ड छ दाइ, के हेरेर बसिरहेछ त यो पाँचवटै संस्थाहरू. अनि यहाँ प्राविधिक एउटा प्राविधिक मर्ने अनि भन्ने बेलामा ठुलो ब्यानर भन्ने, यिनीहरूले फिल्म बन्द गरे हुन्न, नबनाए हुन्न, अलिकति लाज शरम त हुन्छ नि. एकजनाले गर्दा अहिले तपाईँले मलाई भन्नुभयो तपाईँहरूले पैसा तिरिरहनु भएको छैन भनेर, त्यो त सबैलाई पर्यो नि त. निर्माताहरू भनेर लेखेको छ, म त त्यही भन्छु. एक्ज्याक्टली मैले भने सबै त्यस्तो छैनन्, एक दुईजना त वर्षौँदेखि तपाईँले पनि सुनेको नाम हो, मैले पनि सुनेको नाम हो, सायद मैले पनि पाइनँ होला. आज भन्दिनु त, होइन को छन् त्यस्ता? होइन मैले भन्न जरुरी छैन, पेपरमा जसको आयो तिनीहरू नै होलान्. होइन मैले भन्न खोजेको चाहिँ तपाईँहरूलाई ऊ चाहिएको थियो कि बक्स अफिस चाहिएको थियो. बक्स अफिस भयो भने चाहिँ एकदम काया पलट भइहाल्छ. बक्स अफिस चाहिँ चाहियो भनेर आन्दोलन गर्नुभयो, दुनियाँ गर्नुभयो, आखिर बक्स अफिस लागु भयो. के भयो त बक्स अफिस लागु? एक्ज्याक्टली म पनि यही क्वेसन गरेछु, भयो के नेपाली चलचित्र फरक परेन? म भन्दैछु नेपाली चलचित्र फरक परेन. अब कर मतलब मल्टिप्लेक्सहरू जहाँ जहाँ विदेशी फिल्महरू लाग्छन् अथवा त्यस्तो होइन है, चल्ने र नचल्ने भन्दा पनि बक्स अफिसले कलेक्सन भयो भने पो यहाँ बक्स अफिसमा डाटा देखिन्छ त, त्यहाँ कलेक्सनै भयो भने कसरी यहाँ डाटा आउँछ त? खै त्यो पनि छ र मलाई त याद छैन, छ लागु भएको छ भन्छ डाटा निकाल्छ. कहिले आयो मैले देखिनँ, मैले मलाई थाहा भएन. हामीलाई पत्रकारलाई त बन्देज गरेका छन्, हामीले माग्न पाइँदैन भनेको छ होइन, तपाईँले त माग्न पाउनुहुन्छ निर्माताले त. खै आई डोन्ट नो जे अहिले नेपाली फिल्म नचल्नुमा एउटा सिनेमा हल राम्रो भएन, एउटा सिनेमा सिङ्गल थिएटर राम्रो भएन होइन, एउटा कुरा अर्को होइन होइन, सिङ्गल थिएटर र मल्टिप्लेक्स भनेर वर्गीयको हिसाबले पनि भयो. धेरै कुरा छ, जस्तै दर्शकप्रति गुनासो त होइन यो मेरो, त्यही पनि इङ्ग्लिस फिल्म हेर्नु, कोरियन फिल्म हेर्नु, विदेशी समग्रमा विदेशी फिल्म हेर्नुलाई अहिलेको युवा पुस्ताले गर्वको विषय ठान्छ. नेपालीपन र नेपाली चलचित्र हेर्दाखेरि लाज हुन्छ भन्ने प्रकारको मनोवृत्ति मनोविज्ञान छ. त्यो कसले त्यसमा चेतना भरिदिने र त्यो चेतना भर्नका लागि हामीले के काम गरेका छौँ त भन्ने कुरा पनि हो. र यहाँनिर मैले अघि नै भने एउटा मात्रै मान्छे होइन कि दाइ, दाइले अलि राम्रोसँग के बुझ्नु पऱ्यो भने यहाँ सिस्टम एक ठाउँमा फेल भयो भने त्यो सबैमा लागु हुन्छ. तपाईँ अहिले हेर्नुहोस् फेसबुक सामाजिक सञ्जालमा हेर्नुहोस्, धेरै कुराहरू एउटा सानोभन्दा सानो कुराहरू त्रुटिहरू छट्टा छुल्लो हुन्छ. यो नेपाली चलचित्र हामीले ट्राई त गरिरहेछौँ गुणस्तरीय हिसाबले दिनलाई, लाउने कहाँ? दुई चारवटा मल्टिप्लेक्स भएर हुन्छ? हुँदैन होला नि त. अब मल्टिप्लेक्स हुनेहरूले अथवा जो जो विदेशी फिल्मको एजेन्ट छन् यो देशमा,
उनीहरूले नेपाली चलचित्रलाई माया गर्दैनन्, नेपाली चलचित्र चलचित्र नै होइन, यो चलचित्र चाहिँ अलिकति गाउँका मान्छे, अलिकति त्यस्तै वर्गका मान्छेले हेर्छन्, यो त मल्टिप्लेक्समा लाउनै हुँदैन भन्ने प्रकारको वर्गीय हिसाबले वर्गीकरण गरेपछि नेपाली फिल्म कहाँ चल्छ? कसले गर्यो त तपाईँलाई पनि थाहा छ नि कसले गर्यो भनेर, भन्नु न त, एजेन्ट छ नि त, एजेन्ट छैनन्, विदेशी फिल्मका माफियाहरू छन् यहाँ, जसरी हाम्रो देशमा हस्तक्षेप विदेशको हुन्छ त्यसै गरी चलचित्र कला संस्कृतिमाथि पनि विदेशी हस्तक्षेप छ दाइ। यो आवाज कसले बोल्छ? विकास बोर्डले किन बोल्दैन, निर्मातासँगले किन बोल्दैन, त्यहाँ बस्ने अध्यक्षहरूले चाहिँ के गरिरहेछन्? म किन बोल्ने भने म कलाकार हो दाइ, म कुनै सङ्घ संस्थाको अध्यक्ष त होइन नि, हो त घचघचाउन त सक्नुहुन्छ नि, त्यही घचघचाउनको लागि नै म जस्तै हरेक कलाकारले म किन बोले भन्दियो भनेदेखि त यो त सिधै त्यसो भयो त, यस्तो हुन्छ दाइ, कलाकार म किन बोल्नु भने अर्को बोल्ला, अर्को बोलेपछि अर्को बोल्ला, अहिले मैले यो बोलेँ, यो मैले बोलेँ मानिने अरू कलाकारले बाई द वे यो प्रोग्राम हेरिरहनु भएको छ भने रेखाले गलत बोली भन्छ नि, यो प्रवृत्ति छ नि त दाइ, सत्यलाई त कहाँ स्वीकारिन्छ त यहाँ, यसले छुची बोली, यसले बढी बोली भन्नेकै जमात बढी छ त, अब गर्ने कि यी कुरा भन्दा पनि मलाई चाहिँ के लागिरहेछ भने कतै गुणस्तरमै कमी हो कि? होइन दाइ, गुणस्तर त वी आर ट्राइङ, गुणस्तरलाई वृद्धि गर्ने हो भने टेक्नोलोजी चेन्ज भएको छ, तपाईँको पर्फर्मेन्सको हिसाबले कलाकारले पनि धेरै मिहिनेत पनि गरिरहेको छ, जस्तै एउटा कमेडी फिल्म चल्दियो सब त्यही कमेडीका पछि लाग्यो, एक्ज्याक्टली, त्यो चाहिँ हाम्रो पुरानो रोग हो, त्यो एउटा लभ स्टोरी चल्छ अब लभ स्टोरीतिर लाग्यो सबै पुरानो रोग, त्यसलाई चाहिँ पुरानो रो, हिजो पनि त्यस्तै नै हुन्थ्यो, एउटा एक्सन फिल्म चल्यो जस्तो मेरो हिम्मत भन्ने फिल्म बबाल हिर भयो, ओहो यो चाहिँ बबाल हुने रहेछ एक्सनै बनाऊँ भनेर मारामार एक्सन हुने होइन, भन्नु भने भन्नु खोजेको त्यो चाहिँ लहरो पहिलादेखिको एउटा रोग नै हो, त्यसलाई चाहिँ अब यसले मात्रै बनाउने, तर हाम्रो चाहिँ चेतना कहाँनिर पुगेन भने मान्यो तपाईँको प्याटर्न जे हो, तपाईँले जे विषयमा चाहिँ दखल राख्नुहुन्छ तपाईँ त्यही नै फिल्म बनाउने हो नि त, अब म प्रकाश सुवेदीको चाहिँ यो बवाल चल्यो अब मैले पनि बनाउनु पर्छ भनेर जब मलाई थाहा नै छैन तपाईँको विधा भने जबरजस्ती बनाएपछि कहाँबाट चल्छ त, त्यो पनि एक कारण हो नि त, नचल्नु त्यो पनि एक कारण हो, अनि अर्को नबुझेको कुरा नि मैले फिल्म बनिरहेछन् सयको सङ्ख्याको हारालीमा फिल्म बन्छन् वर्षमा र दुई चारवटा मात्रै चल्छन् सबै डुबिरहेछन्, यो देख्दा देख्दै अर्को वर्ष फेरि सयवटा बन्छन्, त्यही त यत्रो लगानी आइरहेछ कहाँबाट, त्यो त यस्तो हो, 1 अर्ब भनेको नेपाली चलचित्रको इतिहासलाई हेर्ने भने थोरै पैसा हो दाइ, किनभने इतिहास हेर्नुहोस् त कति लामो छ, अझै पनि बामे पनि अब त बामे पनि होइन कि थाचक्कै बसिसक्यो इन्डस्ट्री होइन, मलाई त यस्तो डर लाग्छ कि कहीँ पाकिस्तानी जस्तो नहोस्, पाकिस्तानको फिल्म इन्डस्ट्री जस्तो नहोस्, अहिले अन्य मुलुकहरूमा यति इन्डस्ट्रीले यति फड्को माऱ्यो, अब एक्जाम्पल पैसा डुब्यो रे, अघि हामी अघिको यहाँ फेरि जोड्छौँ म, पैसा डुब्यो रे राज्यले कहाँ हेरिरहेको छ त हामीलाई, के गर्नुपर्छ राज्यले चाहिँ डुब्यो भनेदेखि पैसा हालिदिनु पऱ्यो, होइन होइन छ नि त्यो प्रावधान छ नि त, ल इन्डस्ट्री त राज्यको प्रतिनिधित्व झल्किने, कला संस्कृति झल्किने, राष्ट्रलाई चाहिँ एकदम माथि उठाउने खालको चलचित्र बनेको त्यसमा, एक्ज्याक्टली हो त्यो, त्यसलाई विशेष चलचित्र घोषणा गरेर त्यसको ट्याक्स फ्री गर्ने कि के गर्ने, त्यहाँदेखि राज्यले कदम चाल्ला, तपाईँ बनाउनुहुन्छ एकदम मसलादार चलचित्र, होइन तपाईँले अझै मैले भन्न खोजेको कि त्यहाँनिर पनि ध्यान छैन, राज्यकै यो देशकै प्रतिनिधि हुने खालको चलचित्रप्रति पनि ध्यान छैन, सामान्य जुन एउटा व्यावसायिक हिसाबले बनाउने चलचित्रप्रति पनि ध्यान छैन, ध्यान चाहिँ कहाँ छ भन्दाखेरि अहिले अहिले जुन जुन माहौल भइरहेछ, जुन कन्ट्रोलभन्दा बाहिर छ, यो किन भइरहेछ त, हामी त अभिभावकविहीन जस्तो देखियो नि त, प्रोटेक्ट कसले गरिरहेछ त, कसैले पनि गरिरहेको छैन भने यो 1 अर्ब त मिलेर बनाएर होलान्, अब धेरैजनाको पैसा नै हो यो पैसा त, भनेको कसैले साथी साथी मिलेर बनाएर होलान्, एटलिस्ट दे आर ट्राइङ, होइन त्यो ट्राइङ कोसिस गरिरहेछन्, चले पनि नचले पनि एउटा पक्ष त राम्रो छ, लगानीकर्ता डुबे पनि अर्को पक्ष त आजसम्म जीवित छन्, जीविकापार्जन गरिरहेछन्, बाँचिरहेछन्, ल एक्जाम्पल म फिल्म बनाउँदिनँ, तपाईँले पनि बनाउँदैन, अर्कोले पनि बनाउँदैन भने हुन्छ के मलाई बताउनुहोस् त, हो यहाँनेरि राज्य उभिनुपर्छ, ल एउटा कोलाप सुन आँट्यो, हिजो महेन्द्रले ल्याएको हो नि त राजाले, त्यो टाइममा नेपाली कला संस्कृतिको प्रिजर्भ गरौँ, प्रबर्धन गरौँ, राम्रो होस् भने चाहिँ कोलाबरेसनमा फिल्म बन्यो, तर आज कहाँ गयो त त्यो त्यो चिज, हामी इन्डिभिजुअल हामी व्यक्तिले आज यहाँसम्म प्रकाश थापादेखि लिएर तुलसी घिमिरे शिव रिमीहरूले सबैले आज यहाँसम्म ल्याइदिनु भयो इन्डस्ट्री, आज इन्डस्ट्रीमा को स्टेयरिङमा बस्नेहरूले के सोचिरह होला नि त, हिजो जसको गाडी थियो जसले यहाँसम्म ल्याइदियो यो गाडी, त्यो स्टेयरिङमा बस्नेले यो सोचेको छ, सोचेको छैन नि दाइ, भने
एउटा बहसको विषय हो यो, एउटा बहस गर्न जरुरी छ, सबैजना चेतनशील हुन जरुरी छ। हामी खालि सतहमा मात्र रमाइरहेछौँ, ओ फिल्ममा फिल्म चलिरहेछ नि मेरो त बबाल हिट भयो भनेर आत्मरती भइरहेछौँ। गलत हो यो। यो चलचित्र भनेको यस्तो माध्यम हो जसले देशमा परिवर्तन ल्याउँछ, समाजमा परिवर्तन ल्याउँछ, एउटा मानिसको मनमा परिवर्तन ल्याउने माध्यम हो चलचित्र। गजब कुरा गर्नुभयो, चलचित्र चलिरहेको छैन हलमा तर आत्मरतिमा चाहिँ मेरो चलचित्र सुपर डुपर हिट भयो भनेर रमाइरहेको छौँ हामी। आत्मरतिमा रमाउँदाखेरि आखिर पैसा त आउँदैन, आउँदैन नै, अनि के त किन त्यसरी रमाउने त, चलेन भन्न किन नसक्ने। एक्ज्याक्टली, यो चाहिँ चलेन अर्काको लागि बाँच्ने मान्छेहरू बढी छन् के दाई, अर्कालाई देखाउनको लागि आफू तडपी तडपी यहाँ पीडामा बस्ने अनि बाहिर चाहिँ होइन भन्ने प्रकारको प्रविधि, यसलाई चाहिँ चेतनाको कमी भन्छु म। यसलाई चाहिँ यसको कुनै शब्दै मलाई प्रपर आइरहेको छैन, होइन यो गलत हो, यसले कसलाई बिगारिरहेको छ। तपाईँहरूको उद्योगमा अर्को पनि एउटा के छ भने, एउटाको फिल्म चल्छ टाउको चाहिँ अर्कोलाई दुख्छ। एक्ज्याक्टली, हरेक चलचित्रकर्मी के चाहन्छ भने मेरो मात्रै चलचित्र चलोस्, त्यसपछि फ्लप होस्, यो किन, सबै चलचित्र चल्नुपर्ने होइन, चलाउनु भन्ने भावना राख्नुपर्ने। यो एउटा कुरा भनौँ दाइ, मैले पर बसेर अहिले हेर्दा, मैले मूल्याङ्कन गर्दा, बिकज दाइ म अहिले अध्ययन नै गरिरहेको छु, होइन म बिङ विद्यार्थी है, मेरो अध्ययनले जति भ्याए अहिलेसम्मको अध्ययनले, म अध्ययन नै गरिरहेको छु है अगाडि पनि, अब पछि पछि पिएचडी गरेपछि भनौँला। अहिलेको हिसाबमा मैले यसो हेर्दाखेरि चाहिँ मैले के देखेँ भने दाइ, सबैजनालाई सरी, मलाई माफ गरिदिनु होला, म पनि त्यसको हिस्सा हुँ, म पनि त्यसमा समाहित हुन चाहन्छु। हामी चाहिँ हामीमा अलिकति अध्ययनको कमी छ। अध्ययन भन्नाले मैले स्क्वायर सर्टिफिकेटको कुरा गरिरहेको छैन, अध्ययन सामाजिक अध्ययन, मानसिक अध्ययन, चेतना, मनोविज्ञान, हरेक कुराको अध्ययनको कुरा गरिरहेको छु। एउटा सृजनशील मान्छेले देशको झन्डाको कलरदेखि लिएर एउटा ग्रास रुटमा, एउटा हुम्लामा, मुगुमा, तराईमा, पहाडमा को माटोको बारेमा पनि अध्ययन गर्नुपर्छ। हामी त सृजनात्मक क्षेत्रमा छौँ नि दाइ, सृजना गर्ने मान्छे संसारको सबभन्दा टप हो। मेरो सृजनामा लाखौँ मान्छेहरू मदहोस हुन्छन्, नतमस्तक हुन्छन् भने हामीमा अध्ययनै छैन, चेतनै छैन। एउटा अध्ययनशील, एउटा अध्ययन गर्ने वर्ग भएको भए हाम्रो चलचित्र क्षेत्र आज कहाँ पुग्थ्यो। यो अध्ययनको कमी हो दाइ, र हरेक चलचित्र कर्मीले एकपल्ट अलिकति आफूलाई हेर्न जरुरी छ, आफैले आफैलाई हेर्न जरुरी। म त के भन्छु भने हामी हरेक मान्छेभित्र त परमात्मा छन्, आत्मा र मन त बेग्लै कुरा हो। यो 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 जेलेसी गर्ने मन हो चलचित्र कर्मीको अथवा अनुको, या मैले तपाईँलाई जेलेसी गर्छु भने मेरो मनले गरिरहेको हुन्छ, मेरो आत्माले गर्दैन, मेरो आत्मा त शुद्ध छ, यो मन नै खराब हो, खास मन खराब हो यो यो। अनि हामीले के बुझ्छौँ चलचित्रकर्मीको मन खराब छ, आत्मा खराब छैन, फेरि आत्मा बहुत राम्रो छ। मनले चाहिँ के भन्छ भने ढागर, यसको किन राम्रो भयो, मेरो किन राम्रो भएन, दिस इज अल नन सेन्स। भन्नको मतलब लानु के छ दाइ, कति बाँच्नुहुन्छ तपाईँ, 60 वर्ष? यो 60 वर्षको खेलमा यति धेरै डहा र यति धेरै ईर्ष्या किन? जसले काम गर्छ ऊ सक्सेस हुन्छ, जसले कर्म गर्छ ऊ सक्सेस हुन्छ, जसले कर्मलाई ठग्छ ऊ असफल हुन्छ, कुरा त क्लियर छ। यो त आध्यात्मिक चिन्तनको बहस भयो, हैन त्यो भने हैन, यो पनि हाम्रो क्षेत्रमा आवश्यकता छ भन्न खोजेको। हाम्रो क्षेत्र बहुत राम्रो क्षेत्र हो, कला क्षेत्र भनेको संसारमै सबभन्दा राम्रो क्षेत्र हो, म बहुत मतलब गर्व गर्छु म यो क्षेत्रमा छु भनेर। तर विडम्बना, हामी एकीकृत हुन सकेनौँ चलचित्र कर्मीहरू नै, र हामीमा सही चेतना र सही मार्गदर्शनको एउटा वे भएन, हामीसँग गार्जन भएनन् दाइ। गार्जन किन, हिजो पो शिव रिङ्मीहरू थिए, तुलसी घिमिरेहरू थिए, खोइ उहाँहरूलाई सम्झेको कसले सम्झिन्छ दाइ? अब एकातिर फिल्म चलाएको छैनन्, कलाकारहरू चलिरहेको छन्, पारिश्रमिक आकर्षित छ, अर्कोतिर अवार्डको खेती पनि खुबै मौला रहेको छ, हो मान्नुहुन्छ यो कुरा? मैले त बहिष्कार गरेको 5 वर्ष भयो दाइ, थाहा छैन तर देखिरहेको छु, हो कि होइन? होइन, राम्रो कुरा हो अवार्ड हुनु, होइन चल्नु पनि, तर त्यो अवार्ड गर्नेहरू पनि त नेपाली चलचित्रकै एउटा अंश हुन् नि त। नेपाली चलचित्र चाहिँ चलिरहेको छैन, अवार्ड चाहिँ चलिरहेछ, उहाँहरूले अब सोच्ने बेला चाहिँ के आयो भने, अब नेपाली चलचित्रलाई चलाउने वातावरण र चल्ने वातावरण के गर्दा हुन्छ भनेर सोचेर अब चलचित्रप्रति ध्यान दिनुभयो भने उहाँहरूको अवार्ड फेरि फ्युचरमा मौलाउला। अब चलचित्र नै नरहे, कलाकार नै निराश भए, लगानीकर्ताले लगानी नै नगरे त अवार्ड मात्रैको त कुनै औचित्य हुँदैन। उहाँहरूले चाहिँ योगदान दिनु पऱ्यो, खालि अवार्ड मात्रै गर्नु भएन, चलचित्र क्षेत्रलाई पनि योगदान दिनु पऱ्यो।
अब थुप्रै विषयहरूसँग अझै चर्चा गर्न बाँकी नै थियो तर कन्ट्रोल रुमबाट हामीलाई समय सकिएको चाहिँ जानकारी आइरहेको छ. तथापि एक दुईवटा प्रश्न म हताहता गरिहाल्छु, छोटकरीमा जवाफ दिइहाल्नु होला. जस्तै नि के देखिन्छ भने नि अब सानो क्षेत्र छ तपाईँको इन्डस्ट्री, चलचित्र उद्योग सानो क्षेत्र छ. अब चलचित्र सङ्ख्याको आधारमा धेरै बने पनि बहुत कम चलचित्र चलिरहेको छन्, बारम्बार म यही कुरा भनिरहेको छु. तर कत्रो ठुलो राजनीति यो क्षेत्रमा मैले देखेको छु कि अहिलेको देशको राजनीतिभन्दा पनि ठुलो राजनीति तपाईँको क्षेत्रमा हुने गरेको छ. जस्तै एउटा सङ्घको चुनाव हुन्छ, कुनै पनि सङ्घको तपाईँका 18-19 सङ्घ छन्, एउटा सङ्घको चुनाव हुन्छ, लाखौँ खर्च गर्छन् त्यसमा त्यो पदाधिकारी हुनलाई. तर चुनाव गएर जितिसकेपछि उही राजनीतिक नेताहरूको जस्तै केही काम गर्दैनन्. त्यो लाखौँ खर्च गरी गरी त्यो पदमा पुग्नुको कारण चाहिँ के होला? यत्रो राजनीति किन? मैले सुरुवातमा पनि भनेको थिएँ, अब पैसा भएपछि सांसद पनि हुन पाइन्छ, पाइने देश हो यो, होइन? अब त अर्को कुरा तपाईँले के सुधार्नु पऱ्यो भने राजनीति हुन्छ यो क्षेत्रमा. आई एम सो सरी टु से दिस, मेरो क्षेत्रमा कास्ट राजनीति गर्न जान्ने मान्छे भइदिएको भए. राजनीति गर्ने मान्छेले त सुधार्छ नि दाइ, के एउटा एउटा असन्तुष्टि पक्ष हुन्छ, एउटा प्रतिपक्ष हुन्छ, तर उसले अहिले अहिले जो हाम्रो राज्य सत्तामा छ उसले त कोसिस गरिरहेछ नि देशको लागि भनेर. राजनीति गर्नेले त त्यो क्षेत्रको प्रगति गर्छ. तपाईँको खुट्टा तान्ने, उसको खुट्टा तान्ने, त्यसको फिल्म नचल्दा राम्रो उसको, यही नै प्रवृत्ति छ भन्नुभयो होइन? राजनीति गर्ने मान्छे भनेको क्वेसनमा, राजनीति भनेको यस्तो निकास हो जसले परिवर्तन र विकास गर्छ. नेपाली चलचित्र क्षेत्रमा एउटा मान्छेलाई पनि राजनीति गर्न आउँदैन. यो सब त्यो सानोभन्दा सानो खेलमा त्यो जेलेसी पनमा मात्रै रुमर लिएको क्षेत्र हो यो. र अर्को कुरा, हरेक क्षेत्रमा यो पैसा, यो कला क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा नै यो सत्तामा पदमा पुग्नलाई पैसाको कारोबार भइरहन्छ. यो सामान्य कुरा हो, होइन? राजनीतिमा त ल, यो सामान्य कुरा हो भने त मैले होइन, राजनीतिमा त पछि त्यसको केही आउला, रिटर्न होला अरे त्यसमा. तर यसमा के रिटर्न पदको लागि भनिरहेको छु त, त्यो हुन्छ हरेक ठाउँमा, नट अनि हरेक क्षेत्रमा हुन्छ. ल अब अन्तमा जाने बेलामा चाहिँ चलचित्र उद्योगलाई तपाईँको जमानाको भन्नु, तपाईँ जतिखेर एकदम सुपर डुपर हिट नायिका हुनुहुन्थ्यो, नम्बर वान नायिकाको स्थानमा हुनुहुन्थ्यो, तथापि आज पनि हामीले बाहिर गएर सर्वे गर्दाखेरि पनि नायिकाको नाम भन्नुपर्दा तपाईँकै नाम लिन्छन्, त्यो अहभाग्य हो यो कुरा. र त्यो बेलादेखि लिएर आजसम्मको अन्तरालमा त्यो त्यो बेला ठिक थियो कि यो बेला ठिक छ? टेक्निक मतलब बेला चाहिँ त्यही ठिक थियो, डिसिप्लिनदेखि लिएर हरेक कुरा, नेपाली समाज, देशको स्थिति, हरेक कुराको मूल्याङ्कन गर्दा त्यो बेला बरु द्वन्द्वकाल भए पनि त्यो बेला नै राम्रो थियो होला, किनभने त्यसले प्रभाव पारेको थिएन हाम्रो क्षेत्रलाई. तर अहिले चाहिँ टेक्नोलोजी परिवर्तन भयो, धेरै कुराहरू परिवर्तन भयो, भनौँ न अहिले मोबाइलबाट नै संसार हेर्न पाइने बेला पनि भयो, त्यतिखेर त त्यस्तो पनि थिएन. अहिले चाहिँ प्रविधिको विकास सँगसँगै गुणस्तर खस्कियो, मानसिक गुणस्तर, सृजना कम भयो, कपी हुने कुराहरू भयो, मान्छेहरूको लगाम त्यो हुन्छ नि त्यो प्रकारको भएन. तर अहिलेलाई हेर्दाखेरि चाहिँ त्यति बरु मभन्दा अगाडि अझ राम्रो थियो, मेरो बेलामा ठिकै थियो, अहिले अलिक नराम्रो भयो जस्तो लाग्छ. अलिक पुरै नराम्रो भयो, अलिक पुरै पुरै भन्दा पनि अब खोइ कोही पढे लेखेका सबै कलाकारहरू, पढे लेखेको भनेको के हो दाइ, मलाई त्यो चाहिँ बताइदिनुहोस् त. पढे लेखेको एकदम शिक्षाको कमी छ, हिरोइनहरू पनि अनपढ आए, अनि मैले अघि नै के भने गुमार आए भन्ने जुन भनिन्थ्यो, यतिखेर त सबै पढे लेखेका शिक्षक छन्, शिक्षित छन् त. मैले अध्ययनको कुरा गरेँ नि अघि, त्यो र यो म्याच हुन्छ? सर्टिफिकेट म्याच हुन्छ? अध्ययन गर्नु, चेतनशील हुनु र कलेजमा गएर स्क्वायर सर्टिफिकेट लिनुको कुनै तालमेल छ? किताब त्यो त्यो जुन जमात पढेर आयो तिमीले पनि केही गर्न सकेनन् है तपाईँको भनाइ? मैले भन्नै पर्दैन नि, त्यो त तपाईँले देखिरहनु भएको छ. खोइ के देखियो त, नयाँ परिवर्तन के भयो त? सबैजना हामी सबैजना हिजोकै कलाकारको पदयात्रामा छौँ, हाम्रै पदयात्रामा अरू छन्, नयाँ के भयो त? नयाँ चिज के भयो? हिजोको फिल्म रिमेक भइरहेछ, हिजोको कथा विषयवस्तु दोहोरिरहेछ, एक्स्ट्रा के भयो त? नयाँ चाहिँ के भयो त? बरु हिजो हिरोहरूको फिल्म चलिरहेको थियो, एउटा ट्रेन त चेन्ज गरेका थियौँ हामीले, तर त्यो ट्रेन्डको निरन्तरता कसले दियो त? मै अहिले वर्षमा एउटा फिल्म बनाइरहनु पर्ने बाध्यता छ, किनकि मेरो दायित्व हो, मेरो क्षेत्र हो, जुनले म जुन क्षेत्रले मलाई परिचित बनायो त्यो क्षेत्रलाई त म बिर्सिन सक्दिनँ. मेरो फर्स्ट लभ भनेकै कला क्षेत्र हो,
त्यसकारण मैले त कोसिस गरिरहेको छु मेरो पछाडिको बहिनीहरूले पनि केही गरोस्, शृङ्गारिक वस्तुको रूपमा मात्रै नगरोस्, एउटा एउटा दबङ भएर आओस् भनेको त्यो पनि देखिनँ। आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को साता फेरि हामी कुनै अर्को विषयसँग सम्बन्धित रहेर नेपाली चलचित्र क्षेत्रकै विषयलाई लिएर हामी चर्चा परिचर्चा गर्नेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। प्राइम टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार। Tum ta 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 tum ta।